नमस्कार कृति समाचार में स्वागत छ म शान्ता दहाल समाचार सुरू गरौं मुख्य मुख्य खबरबाट सुनसरी खोला सिंचाई आयोजनालाई पूर्णता दिन आगामी बजेटमा रकम विनियोजन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई पार्टीको महाधिवेशन अन्तर्गत निर्वाचक सर्वसम्मत गर्न नेता कार्यकर्तालाई आग्रह अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै धरानमा आइतबार विरोध सभा एमसीसी राष्ट्रहित विपरीत भएको भनाई विराटनगर स्थित कोशी अस्पतालमा रेबिज विरुद्ध निशुल्क उपचार सेवा सुरु रेबिज उन्मूलन गर्ने उद्देश्यका साथ देशभरका 9 स्थानमा खोप सुरु प्रदेश 1 र 2 का विभिन्न स्थानबाट प्रहरीद्वारा ब्राउन सुगर र गाँजा सहित 6 जनालाई नियन्त्रणमा करिब 14 ग्राम ब्राउन सुगर र 10 केजी गाँजा बरामद धनकुटामा दोस्रो एभोकाडो महोत्सव हिजो सम्पन्न एभोकाडोलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड नेपाल बङ्गलादेश बैंकको 13 स्थित फेदाप शाखामा शनिबार बिहान आगलागीबाट करिब 30 लाख बराबरको क्षति नेपाली काङ्ग्रेस 13 निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचनबाट नयाँ नेतृत्व चयन प्रदेश सभा कमा नारायण सुब्बा र खमा भुवन सिंह चिङवाङ निर्वाचित र झापाको दमक नगरपालिका 4 स्थित रातो भाले सेक्वा कर्नर होटलमा तास खेलिरहेको अवस्थामा 6 जना नगद सहित पक्राउ अब समाचार विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाले सुरु गरेको सुनसरी खोला सिंचाई आयोजनालाई पूर्णता दिन नेपाल सरकारले आगामी बजेटमा रकम विनियोजन गर्ने बताउनु भएको छ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले सुनसरी र मोरङका कृषि योग्य जमिनमा सिंचाई सुविधालाई सुरु गरेको सुनसरी खोला सिंचाई आयोजनालाई पूर्णता दिन सरकारले आगामी बजेटमा रकम विनियोजन गर्ने बताउनुभयो सुनसरीको देवानगंज गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्न आइपुग्नुभएका पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले कौवा खोज छोटी भन्सारलाई वृहत भन्सारका रूपमा स्तर उन्नति गर्ने बताउनुभयो उहाँले नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत जारी चुनावमा सर्वसम्मत ढङ्गबाट अगाडि बढ्न आग्रह गर्नुभयो उहाँले चुनावमा हार जित हुने भएकाले पार्टीलाई बलियो बनाउन थप नेता कार्यकर्ता लाग्नुपर्ने बताउनुभयो देवानगंज गाउँपालिकाको प्रशासनिक भवन निर्माणमा 9 करोड लागत लागेको र 3 हल सहित 26 कोठा रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि गुडागाईले जानकारी दिनुभयो प्रधानमन्त्री देउवाले गाउँपालिकाका अध्यक्ष ललिप्रसाद मेहतालाई नेपाल सरकारको तर्फबाट सम्मानपत्र समेत प्रदान गर्नुभयो अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी खारेजीको माग गर्दै धरानमा आइतबार विरोध सभा गरिएको छ एमसिसी राष्ट्रहित विपरीत रहेको भन्दै सचेत स्वतन्त्र अभियान राष्ट्रिय एकता सञ्जालको आयोजनामा विरोध सभा गरिएको हो विरोध सभा पूर्व ऱ्याली पनि आयोजना गरिएको थियो धरान 18 बुद्ध चोकबाट सुरु भएको ऱ्याली भानुचोक आई कुट सभामा परिणत भएको थियो कार्यक्रममा सामाजिक अभियन्ता हर्कस साम्पाङले एमसिसी जनताको हित विपरीत रहेको भए पनि सरकारले जबरजस्ती लागू गर्न चालिरहेको बताउनुभयो उहाँले एमसिसीका राष्ट्रघाती बुदाहरू खारेज नभएसम्म पारित गर्न नहुने बताउनुभयो एमसिसी राष्ट्रको हितमा भए नेपालले नै माग गर्दै संसदबाट पारित गर्न हतारिनुपर्नेमा अमेरिकाले निरन्तर दबाब दिइरहेकाले पनि हितमा नभएको बताउनुभयो मोरङको विराटनगर स्थित कोशी अस्पतालमा रेबिज विरुद्ध निशुल्क उपचार सेवा सुरु गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबारबाट देशभरका 9 अस्पतालबाट रेबिज विरुद्ध लगाइने रेबिज इम्युनोग्लोबुलिन खोप सुरु गरेको हो जसमा प्रदेश 1 अन्तर्गत कोशी अस्पतालमा यो सेवा सञ्चालन गरिएको हो यसअघि कुकुरले टोक्दा रेबिज हुन नदिन खोप मात्रै लगाउने गरिएको थियो
यसले भने रेबिज हुन नदिन प्रभावकारी मानिने कोशी अस्पतालका डाक्टर राम नारायण चौधरीले जानकारी दिनुभयो। रेबिज लागेर बिरामीको मृत्यु नहोस् भनेर राज्यले रेबिज विरुद्ध निशुल्क उपचार सेवा सुरु गरेको कोशी अस्पतालका मेसु डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। सन् 2030सम्ममा नेपालमा रेबिज रोगलाई उन्मूलन गराउने सरकारको लक्ष्य रहेको छ। कोशीमा 500 भायल इम्युनोग्लोबुलिन आएको छ। प्रदेश एक र दुईका विभिन्न स्थानबाट प्रहरीले ब्राउन सुगर र गाँजासहित 6 जनालाई नियन्त्रणमा लिएको छ। प्रदेश एकको झापा मोरङ र प्रदेश दुईको सिराहाबाट ब्राउन सुगर र गाँजा बरामद गर्न सफल भएको हो। प्रदेश एक प्रहरी कार्यालय विराटनगरका अनुसार झापाको अर्जुनधारा नगरपालिका 11 बस पार्क स्थित एक होटलबाट 6 ग्राम 450 मिलिग्राम ब्राउन सुगर सहित 2 जनालाई शनिबार साँझ नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा होटलकी सञ्चालिका ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका 3 की 20 वर्षीय अनिसा भट्टराई र इलाम नगरपालिका 6 का 28 वर्षीय मनीष राई छन्। त्यस्तै सोही स्थानबाट 3 ग्राम 330 मिलिग्राम ब्राउन सुगर सहित बिर्तामोड नगरपालिका 5 का 24 वर्षीय अभिषेक राजवंशीलाई शनिबार साँझ नै पक्राउ गरिएको हो। J8P8132 नम्बरको मोटरसाइकलमा सवार राजवंशीलाई जाँच गर्ने क्रममा सामग्री बरामद गरिएको थियो। त्यस्तै मोरङको रङ्गेली नगरपालिका 1 विशाल बजार चोकबाट 10 केजी गाँजासहित बेलबारी नगरपालिका 3 का 24 वर्षीय बुद्धराज राईलाई पक्राउ गरिएको छ। शनिबार साँझ K1H4802 नम्बरको टेम्पो जाँच गर्ने क्रममा इलाका प्रहरी कार्यालय सखरदिनाबाट खटिएको टोलीले गाँजा बरामद गर्न सफल भएको हो। त्यस्तै प्रदेश दुईको सिराहाको नराहा गाउँपालिका 3 डन्डाटोलबाट 4 ग्राम 550 मिलिग्राम ब्राउन सुगर सहित 21 वर्षीय इन्द्र कुमार यादव 20 वर्षीय कपिल महरालाई पक्राउ गरिएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटामा दोस्रो एभोकाडो महोत्सव हिजो सम्पन्न भएको छ। एभोकाडोलाई गुणस्तर कायम गर्नका लागि कृषकहरूले ध्यान दिनुपर्ने जनाइएको छ। एभोकाडो प्रवर्धन तथा बजारीकरणमा सरकारवाला निकायको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवाला निकाय तथा विज्ञहरूले एभोकाडोमा देखिने रोगको पहिचान स्थानीय प्रविधिबाट नियन्त्रणको प्रयास हुनुपर्ने अनुसन्धान र प्रमाणीकरण प्रचार प्रसार र बजार प्रवर्धन सरकारवालाको पहिचान र संस्थागत विकास एवं समन्वयमा जोड दिनुभयो। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले एभोकाडो उत्पादन प्रवर्धन बजारीकरणमा कृषकहरू नै अगुवा भएर आउनुपर्नेमा जोड दिनुभयो। पाख्रीबास कृषि अनुसन्धान केन्द्रका प्रमुख एवं किट विशेषज्ञ डाक्टर गोविन्द तिमसिनाले एभोकाडो फल र प्रजातिका विषयमा सहजीकरण गर्नुभएको थियो। विक्रेताहरूको तर्फबाट धनकुटा 6 का अगुवा एभोकाडो कृषक ज्योतिराम पोखरेल प्रवीण गुरागाईले एभोकाडो उत्पादनको आन्तरिक तथा बाह्य बजार सम्भाव्यता तथा चुनौतीका विषयमा प्रकाश पार्नुभएको थियो। महोत्सवमा 30 वटा स्टल रहेका थिए। महोत्सव धनकुटा कृषक समूहको अध्यक्ष खेम थापाको अध्यक्षतामा सम्पन्न भएको थियो। नेपाल बङ्गलादेश बैङ्कको 13 थुम स्थित फेदाप शाखामा शनिबार बिहान आगलागी भएको छ। बैङ्कको 13 थुम स्थित फेदाप शाखामा विद्युत सर्ट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालय 13 थुमका सूचना अधिकारी इन्सपेक्टर कोमल ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीबाट बैङ्कका फर्निचर कम्प्युटर प्रिन्टर लगायतका सामग्रीसहित सजावट गरिएका सामग्री पूर्ण रूपमा जलेर नष्ट भएको छ। करिब 30 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको हो। स्थानीयवासी प्रहरीको सहयोगमा आगो तत्कालीन नियन्त्रणमा लिएको थियो। बिर्खबहादुर तामाङको 3 तले पक्की घरमा बैङ्क रहेको थियो। आगो निभाउने क्रममा बैङ्कका सुरक्षा गार्ड घाइते बनेको जनाइएको छ। शनिबार भएकाले अन्य मानवीय क्षति नभएको जनाइएको छ। आगो तत्काल निभाउन सफल भएकाले रकम भएको लकरहरू पनि सुरक्षित रहेको थियो। नेपाली काङ्ग्रेस 13 थुमको निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचनबाट नयाँ नेतृत्व चयन भएका छन्। शनिबार सम्पन्न अधिवेशनले प्रदेश कका नारायण सुब्बा निर्वाचित भएका छन्। सुब्बाले 213 मत ल्याएर निर्वाचित भएका हुन्।
उनका प्रतिद्वंदी कमल बानियाले 192 प्राप्त गरेका थिए। उपसभापतिमा डिल्लीराम रेग्मी र प्रहलाद खड्का, सचिवमा राजकुमार नेपाल र सञ्जीव पौडेल र सहसचिवमा घनश्याम पौडेल र तुलसी भट्टराई निर्वाचित भएको निर्वाचन सहायक अधिकृत प्रकाश ढुङ्गानाले जानकारी दिनुभयो। त्यस्तै प्रदेश सभा खमा भुवन सिंह चङवाङ निर्वाचित भएका छन्। उपसभापतिमा पुण्यप्रसाद भेटवाल र रामबहादुर लिम्बू, सचिवमा कृष्णप्रसाद बास्कोटा र तेज प्रकाश लिम्बू, साथै सहसचिवमा जगबहादुर कटवाल र विनय कुमार सुब्बा निर्वाचित भएको जिल्ला निर्वाचन अधिकृत लक्ष्मण रञ्जितले बताउनुभयो। झापाको दमक नगरपालिका 4 स्थित रातो भाले सिक्वा कर्नल होटलमा तास खेलिरहेको अवस्थामा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङ उर्लाबारी नगरपालिका 6 का 66 वर्षीय विश्वराज पराजुली लगायत 6 जनालाई शनिबार राति पक्राउ गरेको हो। होटलमा जुवा खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले 2,56,350 रुपियाँ सहित 1 बुङ्ग तास बरामद गरेको छ। प्रहरीले उनीहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। त्यस्तै धनकुटाको 6 थर जोरपाटी गाउँपालिका 3 चिउरी बोटेमा प्रहरीले 1 जनालाई भरुवा बन्दुक सहित शनिबार साँझ पक्राउ गरेको छ। पक्राउ पर्नेमा 24 वर्षीय राजन लिम्बू छन्। प्रहरी चौकी 6 थर जोरपाटी बजारबाट खटिएको प्रहरीले गाईगोठमा लुकाइराखेको अवस्थामा बन्दुक बरामद गरेको हो। उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रगति युवा समाजको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। परमेश्वरको मण्डली धरान 18 को सहकार्यमा शनिबार रक्तदान कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा 75 युनिट रगत सङ्कलन भएको प्रगति युवा समाजका अध्यक्ष भीम लिम्बूले बताउनुभयो। मण्डलीका प्रमुख आमोद भण्डारीको विशेष उपस्थितिमा भएको कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी सिन्सरीको प्राविधिक सहयोग रहेको थियो। केति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। सुनसरी खोला सिँचाइ आयोजनालाई पूर्णता दिन आगामी बजेटमा रकम विनियोजन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पार्टीको महाधिवेशन अन्तर्गत निर्वाचन सर्वसम्मत गर्न नेता कार्यकर्तालाई आग्रह। अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी खारेजीको माग गर्दै धरानमा आइतबार विरोध सभा। एमसिसी राष्ट्रहित विपरीत भएको भनाई। विराटनगर स्थित कोशी अस्पतालमा रेबिज विरुद्ध निशुल्क उपचार सेवा सुरु। रेबिज उन्मूलन गर्ने उद्देश्यका साथ देशभरका 9 स्थानमा खोप सुरु। प्रदेश 1 र 2 का विभिन्न स्थानबाट प्रहरीद्वारा ब्राउन सुगर र गाँजा सहित 6 जनालाई नियन्त्रणमा। करिब 14 ग्राम ब्राउन सुगर र 10 केजी गाँजा बरामद। धनकुटामा 2 रो एभोकाडो महोत्सव हिजो सम्पन्न। एभोकाडोलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड। नेपाल बङ्गलादेश बैङ्कको 13 थुम स्थित फेदाप शाखामा शनिबार बिहान आगलागी। आगलागीबाट करिब 30 लाख बराबरको क्षति। नेपाली काङ्ग्रेस 13 थुमको निर्वाचन क्षेत्र प्रदेश सभा निर्वाचनबाट नयाँ नेतृत्व चयन। प्रदेश सभा कमा नारायण सुब्बा र खमा भुवन सिंह चिङवाङ निर्वाचित। र झापाको दमक नगरपालिका 4 स्थित रातो भाले सेक्वा कर्नल होटलमा तास खेलिरहेको अवस्थामा 6 जना नगद सहित पक्राउ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।